राष्ट्रिय योजना आयोग अहिले 16 पञ्चवर्षीय योजना बनाउन जुटेको छ र त्यसबारे सत्तारूढ दलहरूसँग समेत अन्तर्क्रिया गरेको छ। उसले आगामी 5 वर्षमा अर्थतन्त्रको आकार 30 खर्ब रुपियाँले बढाउने योजना बनाएको छ। कार्यान्वयनमुखी योजना बनाउने, लक्ष्य पूरा गर्ने र महत्त्वाकांक्षी योजना नबनाउने उसले बताएको छ। सरकारले बनाउने बजेट र कार्यक्रममा पनि यस्ता शब्द कहिल्यै छुट्दैनन्, तर सरकारको गति सधैँ उस्तै देखिन्छ। योजना आयोगले विगतका योजनाको समीक्षा गरेर नयाँ ढङ्गले काम गर्नभन्दा पनि बिरालो बाँध्ने परम्परा धान्ने काम मात्रै गरेको देखिन्छ। त्यही भएर योजना आयोगको औचित्यमा प्रश्न उठेको मात्र होइन, खारेज गर्नेतर्फ समेत सरकारले सोचेको थियो। योजना आयोगको उपाध्यक्षमा स्वर्णिम वाग्ले रहँदा त्यस्तै खालको विचार सार्वजनिक भएको पनि हो। 15 योजनामा राखिएका कुनै पनि लक्ष्य पूरा भएनन्। त्यसअघिका लक्ष्य पनि त्यस्तै रहे, यद्यपि नेपालले मानव विकास सूचकाङ्कमा भने राम्रै प्रगति गरेको देखिन्छ। आर्थिक पक्षको विकासमा भने नेपालको सधैँ कमजोरी रह्यो। पहिलो चरणमा गरिएको आर्थिक सुधारका बेला उच्च आर्थिक वृद्धि भए पनि त्यस यता माओवादी युद्ध लगायत कारण वृद्धि दर लक्ष्य अनुसार उच्च भएको पाइँदैन। वास्तवमा नेपालको आर्थिक वृद्धि दर नै आकाशमा निर्भर छ भन्दा हुन्छ। पानी राम्रो परेको र बाढी पहिरो कम आएको वर्ष आर्थिक वृद्धि दर सन्तोषजनक देखिन्छ भने अन्य बेला लक्ष्यको दाँजोमा निकै कम। त्यसमा पनि कोरोनाका कारण प्रभावित अर्थतन्त्रले अझै गति लिन सकेको छैन। योजना आयोगले बनाएको योजना अनुसार काम भएको छैन। आयोगको काम भनेको बजेट निर्माणमा त्यसको सीमा तोक्नुमा नै सीमित छ। त्यसलाई समेत सरकारले नटेरेको अवस्था छ। त्यसमा पनि सरकार फेरिने बित्तिकै आयोगको नेतृत्व फेरिन्छ। आयोगले सरकारको आशय अनुसार योजना बनाउँछ। खासमा नेपालमा पञ्चवर्षीय योजनाको अवधारणाले कामै नगरेका कारण यसको आवश्यकता छ कि छैन भन्ने प्रश्न उब्जिएको छ। रुसले यस्तै आवधिक योजना बनाएर विकास गरेको भन्ने आधारमा नेपालले यो संरचना तयार पारेको हो, तर आयोग सही योजना छनौट गर्न र त्यस अनुसार आर्थिक वृद्धि दरको योजना बनाउन सकेको देखिँदैन। भारतले योजना आयोग खारेज गरेर नीति आयोग बनाएपछि नेपालमा पनि त्यस्तै गर्नुपर्ने आवाज उठेको हो, तर आयोगलाई खारेज गर्नेतर्फ सरकारले चासो दिएन, किनभने यो संस्था पनि राजनीतिक कार्यकर्ता भर्ती केन्द्र जस्तै बनेको छ। आयोगले आफूले बनाएको योजनाको आधार के हो र कसरी त्यो लक्ष्य प्राप्त हुन्छ भन्ने सही जवाफ दिन सकेको देखिँदैन। उदाहरणका लागि आर्थिक वृद्धि दरलाई नै लिन सकिन्छ। सरकारले यति लगानी गर्ने भनेर योजना बनाए पनि त्यो खर्च गर्न सकेको देखिँदैन। त्यति मात्र होइन, स्रोत बिनाका कार्यक्रम प्रशस्त छन्। बारम्बार असफल भएका कार्यक्रमलाई निरन्तरता दिएर आउने परिणाम भनेको उही असफलता नै हो। त्यसैले अर्थतन्त्रमा ठूलो संरचनागत परिवर्तन अनिवार्य भइसकेको छ। दोस्रो चरणको आर्थिक सुधारका बारेमा चर्चा भए पनि त्यसका लागि सरकार र योजना आयोग दुवैले काम गरेको पाइँदैन। पहिलो चरणको सुधारमा योजना आयोग र अर्थमन्त्रीको तालमेल मिल्दा राम्रो परिणाम आएको कुरा यहाँ स्मरणीय छ। त्यसैले योजना आयोग आफैको औचित्यमाथि प्रश्न उठिरहेको सन्दर्भमा उसले बनाएका योजना पूरा हुनेमा पुरै आशंका छ।